नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजन को प्रस्तुति कार्यक्रम जनाधिकार में स्वागत छ। दर्शकवृन्द, हाम्रो देश नेपाल कृषि प्रधान देश, पुर्खौंदेखि कृषि प्रधान देश भनेर राज्यले नामकरण गरिरहेको अवस्था छ। तर त्यही कृषि क्षेत्रमा अस्तव्यस्तता व्याप्त छ। करोडौं अरबौं खरबौं लगानी छ कृषि क्षेत्रमा, तर उत्पादन शून्य, आयात गर्नुपर्ने स्थिति छ। हरेक चीजबीजहरू, खाद्यान्नहरू, फलफूल, तरकारी विदेशबाट आयात गर्नुपर्ने बाध्यता छ। किन? के राज्यसँग त्यो उत्पादन गर्ने क्षमता छैन या राज्यसँग व्यवस्थापन छैन? आज हामी यिनै विषयमा छलफल गर्न कृषि मन्त्रालयका सचिव उत्तम कुमार भट्टराई, बाली विशेषज्ञ डाक्टर दिलबहादुर गुरुङ र कृषि व्यवसायी मोहन बस्नेतलाई छलफलमा उपस्थित गराएका छौँ। यहाँहरू तिनैजनालाई स्वागत छ। हस्, धन्यवाद। र म सचिवज्यूबाट कार्यक्रम सुरु गर्छु। हजुर, अब वर्षायाम सुरु भएको छ, कृषकहरू हर्षोल्लासका साथ खेतीपातीमा लागेका छन्। तर हाम्रो यो कृषि प्रधान मुलुकमा कृषि कहिले पनि व्यवस्थित हुन सकेन, किन होला यस्तो? जति हुनुपर्ने आधुनिकीकरणमा जानुपर्ने हो, त्यति चाहिँ हुन नसकेको कुरा पक्कै हो। त्यसै कारण त हाम्रो देश अलि पछि परिरहेको छ। र मैले सर हेर्दाखेरि मैले के देख्छु भने, सबभन्दा ठुलो कुरो चाहिँ नेपालमा कृषि मात्र होइन, अरू क्षेत्रमा पनि विकास नहुनु चाहिँ राजनीतिक स्थायित्व नभएर पनि हो। 7 सालदेखि तपाईँ हेरेर आउनु हो भने कहिल्यै यो देशमा राजनीतिक स्थायित्व भएको छैन। त्यसले गर्दाखेरि चाहिँ विभिन्न समयमा, एकदम छोटो छोटो समयमा चाहिँ मन्त्रालयको नेतृत्व परिवर्तन भइरहने, यो कारणले गर्दाखेरि पनि मैले चाहिँ आधारभूत रूपमा चाहिँ मैले यो कुरालाई दिन्छु। त्यसदेखि पछाडिका रहेका कुरा चाहिँ, अब हामीसँग कृषिकै कुरा गर्दाखेरि चाहिँ हामीसँग पर्याप्त मात्रामा सिँचाइ गर्न सकेका छैनौँ। हामीसँग प्रयास भइरहेको छ, तर साधन स्रोतकै अभावले भन्नुपर्छ पर्याप्त मात्रामा सिँचाइ हुन सकिरहेको छैन। र हामीले विगतमा हाइब्रिड जो चाहिँ बढी उत्पादन हुने बिउ हेऱ्यो, त्यसलाई पनि हामीले त्यति धेरै विकास गर्न नसकिरहेको अवस्था। मैले अर्को कुरा प्रविधिको कुरा गर्छु, भनेको मतलब हामीले प्रविधि किसानकोमा भने जति मात्रामा पुर्याउन सकेका छैनौँ। त्योदेखि त्योभन्दा पनि अझ बढी कुरो चाहिँ हाम्रो जुन प्राविधिक सेवा छ, प्राविधिक सेवा हामीले किसानकोमा पर्याप्त मात्रामा पुर्याउन सकेका छैनौँ। जस्तो अहिले पनि यो सर्भिस कभरेज भनेर भन्छौँ हामीहरू, यो 15% मात्रै छ। यो सबै कारणहरू भनेको त प्रशस्त छन् नि, मुलुकमा छैनन्, होइन सबै ठाउँ छन्, तर त्यो पर्याप्त छैन। मैले भने 100% कभरेज हुनुपर्ने ठाउँमा हामी 15% कभरेजमा काम गरिरहेका छौँ। त्यसले गर्दाखेरि किसानका प्राविधिक ज्ञान पुर्याउने मान्छे पनि पर्याप्त मात्रामा छैन। म तपाईँलाई सानो उदाहरण दिउँ, हामीसँग 4-6-4 भनेर तराईमा 4 सेवा केन्द्र एउटा जिल्लामा, मध्य पहाडमा 6 सेवा केन्द्र, अनि फेरि उच्च पहाडमा गएपछि चाहिँ हाम्रो 4 सेवा केन्द्र। 4 सेवा केन्द्रले जिल्लाभरि त्यत्रो गाविसहरू, त्यत्रो क्षेत्रफल हुन्छ, प्राविधिक ज्ञान दिन अलिकति गाह्रो छ। मैले त्यो कुरा भन्न खोजेँ। यी सबै कारणहरूले गर्दाखेरि चाहिँ अलिकति विगतमा अलिक कम रहेको हो, तर म आशावादी के छु भने, गएको आर्थिक वर्षमा हामीले 500 प्राविधिकहरू थप्यौँ र अझै पनि प्राविधिकहरू थप्ने सम्भावना रहेको। प्राविधिक मात्रै थपेर कृषि उत्पादन बढ्ने हो र होइन, हामी सबै कुरा लागिरहेको छौँ। तपाईँले यसपल्टको बजेट भाषण सुन्नुभयो होइन, सरकारको नीति कार्यक्रम सुन्ने हुनुपर्छ पक्कै पनि। त्यसमा हेर्दाखेरि म धेरै आशावादी छु। हेर्नुहोस्, हाम्रो नियमित कार्यक्रमभन्दा अतिरिक्त हामीले करिब 6 अर्ब रुपियाँको चाहिँ एउटा कृषिको आधुनिकीकरणको परियोजना भनेर लिएर आएको छौँ, प्रधानमन्त्रीज्यूको नाम राखेर। हाम्रा चुनौती पनि छन् चाहिँ, तर त्यहाँ के हो भने कुनै पनि साधन स्रोतको कमी नहुने, त्यो जुन प्रकारको अहिले नयाँ परियोजना आइरहेको छ त्यसमा त्यो तरिकाले हामीले गरेका छौँ। र सबभन्दा त्योभन्दा पनि अगाडि हाम्रो के भने, नयाँ कृषि विकास रणनीति आएको छ। यो नयाँ कृषि विकास रणनीतिमा कसरी चाहिँ यो सबै भनौँ न, कृषि क्षेत्रको समग्र विकासको लागि के गर्नुपर्छ भनेर एकदम वस्तुगत धरातलमा आधारित रहेर यो आएको छ, र यसै अनुसार कार्यक्रमहरू बनेका छन्। र हामी आगामी वर्षदेखि यो कृषि विकास रणनीति कार्यान्वयन गर्न सुरुवात गर्ने क्रममा छौँ। यही कारणहरूले गर्दाखेरि चाहिँ म के कुरामा आशावादी छु भने, अबका केही वर्ष राजनैतिक स्थायित्व भएको अवस्थामा चाहिँ कृषिमा धेरै आमूल परिवर्तन हुने कुराहरू चाहिँ, र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ 2-3 वर्षमा हामी आत्मनिर्भर हुने भनेर, हामी त्यो दिशामा काम गरिरहेका छौँ। दिलबहादुर सर, यहाँ त विशेषज्ञ पनि अहिले सचिवजीले भन्नुभयो, प्राविधिक कमजोरी छ अथवा प्राविधिकहरूको अभाव छ भन्ने कुरा उहाँले
उल्लेख गर्नुभयो, यहाँ त यो बाली विशेषज्ञ पनि, धान विशेषज्ञ, मतलब कृषिमा यहाँको ठुलो योगदान छ। त्यसले गर्दाखेरि यो विशेषज्ञताको अभावले मात्रै यो कृषि उब्जनी अथवा कृषिमा हामी आत्मनिर्भर हुन नसकेको हो? अब सचिवजीले भनिहाल्नुभयो कुरो चाहिँ के चाहिँ सत्य हो भने, अब यो प्राविधिकहरूको सेवा चाहिँ जति पुग्नुपर्ने त्यो नपुगेको चाहिँ पक्कै हो, र हाम्रो संरचना चाहिँ तल चाहिँ बढी फुकेको र माथि न्यारो डाउन हुँदै आएको, फनेल उसमा सेपमा चाहिँ हुनुपर्थ्यो, माथि चाहिँ जनशक्ति धेरै, तल किसान कहाँ जाने चाहिँ कम्ती छ। त्यसो भएको हुनाले यो चाहिँ हाम्रो प्राविधिक सेवा चाहिँ नपुगेको हो। अर्को चाहिँ अब नेपाल कृषि अनुसन्धान परिषदले विभिन्न बालीहरूमा हामीले प्रशस्त उन्नत जातहरू चाहिँ विकास गरेर सिफारिस गरेका छौँ, त्यो जातहरू किसान कहाँ पुग्न, त्यो तुरुन्तै पुग्नुपर्ने किसान कहाँ, त्यो पुग्नलाई 5-7 वर्ष, कति त 9 वर्ष पनि लाग्छ। त्यो कारण के हो भने, त्यो लैजाने मेसेज लाने प्राविधिक चाहिँ कमीको कारणले पनि भएको हो। अर्को कुरो चाहिँ म सचिवजीकोमा के थपौँ भने, हाम्रो उत्पादन चाहिँ बढाउनलाई त्यो हाम्रो उन्नत बिउहरू चाहिँ कति पर्सेन्ट चाहिँ हाम्रा किसानहरूले लगाइरहेका छन्, अथवा उन्नत बिउहरू चाहिँ उनीहरूले लगाएका छन्, त्यसमा चाहिँ धेरै कम, हाम्रो चाहिँ उन्नत बिउले ढाकेको क्षेत्र एकदमै कम छ। र अब यो समग्रमा बालीहरूमा हामीले बिउ प्रतिस्थापन दर भन्छौँ, यो 15% 10-15% वरिपरि छ। त्यसो भएको हुनाले त्यो हाम्रो त्यो उन्नत बिउले चाहिँ रिप्लेस गर्ने एरिया नै कम भयो। म त के भन्छु भने, जुनसुकै मिसन कार्यक्रमहरू, जुनसुकै कार्यक्रमहरू कृषि मन्त्रालय, नार्क अथवा कृषि विभाग जसले बनाए पनि, नम्बर वान पहिलो त बिउको व्यवस्था गर्नु पऱ्यो, बिउ उत्पादन चाहिँ व्यवस्थित ढङ्गले गराउनु पऱ्यो, गर्नु पऱ्यो। त्यसो भएपछि मात्रै हामी चाहिँ त्यो उन्नत बिउ सहित जान सक्छौँ। उन्नत बिउ बिजन हामी आफै उत्पादन गर्छौँ कि विदेशबाट आयात गर्छौँ? अब यसमा दुईवटा कुरो छ, एउटा त हामी आफै हाम्रो चाहिँ यो हाइब्रिड बाहेकका जातहरू चाहिँ हामी नेपालमा हामी आफैले चाहिँ उत्पादन गर्छौँ। त्यसमा समस्या के हो भने, नार्कले प्रविधिहरू विकास छ, जातहरू विकास छ, तर यो प्राइभेट सेक्टरको मान्छेहरू यो बाली अन्न बालीहरूमा बढी लागत मुनाफा नहुने भएको हुनाले, जुन रूपमा आउनु पर्थ्यो त्यो रूपमा नआएको हुनाले, यो उन्नत बिउहरूको चाहिँ उपलब्धता चाहिँ एकदमै कमी छ, यसमा हाम्रो ध्यान जानु पऱ्यो। अर्को चाहिँ वर्णशङ्कर जातहरू, धानहरू चाहिँ अब कम्प्लिटली बाहिरबाटै आउँछ, मकैमा राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले मलाई लाग्छ 5 वटा जति जातहरू चाहिँ विकास गरेका छ वर्णशङ्करको। त्यसको पनि समस्या के हो भने, त्यो बिउ उत्पादन खोइ त्यो हाइब्रिडको चाहिँ जात निकालेर उत्पादन गरिदिनु पऱ्यो नि, त्यो चाहिँ समस्या छ। हाम्रो देशको धेरै समस्याहरू छन्, एउटा चाहिँ बिउले मात्रै 15-20% उत्पादनलाई बढाउन सकिन्छ भने, अब धानको कुरा गर्दा 15 लाख हेक्टर अथवा 14 लाख हेक्टरमा हामी चाहिँ धान खेती गर्छौँ भने, कमसेकम सबै ठाउँमा हामीले उन्नत बिउ चाहिँ पुर्याउन सक्यौँ भने अटोमेटिक 20% त त्यसै नै बढ्ने भयो। त्यसो भएको हुनाले अब हाम्रो सचिवजीलाई नै म चाहिँ के अनुरोध गर्न चाहन्छु भने, जुनसुकै प्रोग्राम हामीले बनाउँदाखेरि पनि बिउको चाहिँ स्रोत बिउ र बिउको उत्पादनलाई व्यवस्थित गर्न सकेमा मात्रै हाम्रो चाहिँ कार्यक्रमहरू सफल हुन्छ। अब म मोहनजी कहाँ छौँ, अब तपाईँ एउटा व्यवसायी पनि र कृषि व्यवसायलाई अलिकति व्यवस्थित गर्ने तयारीमा हुनुहुन्छ, त्यो तपाईँको आफ्नो अभियान पनि छ। सचिवज्यूले र हाम्रो विशेषज्ञज्यूले भने, दिलबहादुर गुरुङज्यूले भने जस्तै कि कृषकहरूलाई यो उन्नत जातको बिउ बिजनकै अभावले मात्रै हो त यो उत्पादनमा ह्रास आएको अथवा उत्पादन सन्तोषजनक नभएको? केदारजी, सचिवजीले अहिले भर्खरै भनिसक्नु भएको छ होइन, हामी केही चाहिँ क्षेत्रमा अहिले कृषिमा हामी अगाडि बढिरहेका छौँ भन्नुभएको छ, र प्राविधिकको कुरा र उन्नत बिउको कुरा आइरहेको छ। हामी कृषिमा किन साथी कृषि क्षेत्रमा मान्छेहरू लागिरहेका छन्, किन पलायन भयो? हामी गाउँगाउँमा किसानहरूले आज धान रोप्न किन बाँझो खेती भइरहेछ? किनभने हामीले उत्पादन गरेको जुन हामीले लागत खर्च छ, धान एक रोपनी मा चाहिँ धान रोप्दाखेरि त्यसले कति फल्नुपर्ने, त्यति बराबर चाहिँ हाम्रो लागत कस्ट भएको कारणले त्यसबाट बेनिफिट
चाहिँ नभएको कारणले मान्छेहरूले अहिले उत्पादन क्षेत्रमा मान्छेहरूको कमी आइरहेको छ, एउटा सबैभन्दा ठुलो समस्या. नाटले उन्नत बिउ ल्याउनुपर्छ भनिरहेको छ, ल्याइरहेको छ. उहाँले भनिसक्नु भएको छ उन्नत बिउ ल्याएको चाहिँ 8-9 वर्षसम्म चाहिँ किसानका पुग्दैन भनेपछि त्यसले हामीलाई कति उपलब्धि गर्छ एउटा समस्याको कुरा छ. अर्को कुरो, हामी कृषि प्रधान देश भनिरहेको छौँ, प्रत्येकको मुखमा प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिदेखि लिएर हामी गाउँमा रहेको एउटा सानो किसानलेसम्म हामी कृषि प्रधान देश भन्छौँ र हामी सबै किसान भन्छौँ, आम नेपाली र किसान. हामी आम नेपाली किसान होइनौँ. हामीसँग रहेको दुई चार रोपनी जग्गा छ भन्दैमा हामी किसान भइरहेका छैनौँ, किनभने त्यो खालको हामीले उत्पादनमूलक कामै गरिरहेका छैनौँ. र अहिले म भन्छु, हिजोको उत्पादनभन्दा अहिले हाम्रो उत्पादन क्षेत्र घटिरहेको छ. हामी कृषि क्षेत्रमा लागेर बढाइ भनिरहेको छ, अर्कोतिर हामीले हेर्ने हो भने साँच्चै नै हाम्रो घटिरहेको अवस्था छ. कारण के हो? अब हामीसँग कुनै पनि लाइन त्यस्तो खालको चाहिँ कृषि योग्य लाइनहरू हामीले चाहिँ निर्धारण गरेका छैनौँ. अब घर लाइन के अरे घरै घर चाहिँ बनिरहेको अवस्था छ, नभएको ठाउँमा चाहिँ बाँझो खेती रहिरहेको अवस्था छ भनेदेखि यसले गर्दाखेरि एउटा चाहिँ हामीले त्यो ठाउँ पाइरहेको छ. अब सरकारले कृषि क्षेत्रलाई नै उल्लेखित के अरे अगाडि बढाउने हो भने पहिला सुरु के खेती कुन ठाउँमा कसरी हुन्छ, जस्तै म एक्जाम्पल दिन्छु, रामेछाप र सिन्धुलीलाई जुनार खेतीको लागि जापान सरकारले चाहिँ सहयोग गर्यो. जापान आज त्यहाँको चाहिँ बजार नभएको कारणले त्यहाँको जुनार खेत चाहिँ हामीले बजारसम्म ल्याउन सक्यौँ. त्यहाँका कृषकलाई आम कृषकहरूलाई चाहिँ जुनार खेती लगाउन लगायौँ आजभन्दा 20 वर्ष पहिला, तर आज त्यो जुनार चाहिँ बजारमा बिकिरहेको छैन. हेलम्बुको र चाहिँ मुगो के उसको चाहिँ स्याउ उत्पादन भइरहेको छ, होइन? त्यो स्याउ हामीले बजार आज काठमाडौँमा ल्याउन सकेका छैन. हामी विदेशबाट स्याउ चाहिँ खरिद गरिरहेका छौँ. हाम्रा विदेशमा गएका आम पब्लिक, आम नेपाली युवाहरू विदेशमा गएर रेमिटेन्स पठाएको छौँ. रेमिटेन्सबाट आएको डलरबाट हामी स्याउ चाहिँ बाहिरबाट भित्राइरहेको छौँ. हाम्रो चाहिँ हुम्ला जुम्लामा उत्पादन भएको स्याउ ल्याउन सकेको छ. कृषि प्रधान देश भनिरहेको छौँ, आम उहु खेती त्यहाँ चाहिँ विकास के अरे लगाउन लगाएँ हामीले सर्लाहीदेखि लिएर पश्चिम भेगमा. आज कृषकले 3 वर्ष भइसक्यो आफूले उत्पादन गरेको कृषि के अरे चाहिँ त्यो उहुको मूल्य पाइरहेको छ. अब हामी कसरी चाहिँ कृषि क्षेत्रमा जान सक्छौँ? किसानले उत्पादन गरेको चिजहरू बजारीकरण हुँदैन र उसले सही मूल्य पाउँदैन भने ऊ भोलि किन चाहिँ त्यो ठाउँमा चाहिँ फेरि कृषकको रूपमा चाहिँ फर्किन सक्छ? किनभने उसले भएको चाहिँ अब उहु खेती अब बिस्तारै बन्दे के अरे लाउन छोड्छन्, अब हामी फेरि विदेशी उहु के अरे चिनी भित्राइरहनु पर्ने अवस्था सिर्जना भइरहेको छ. त्यसै गरी अरू म के भन्न चाहन्छु, जस्तै अहिले नेपालमा हामीलाई खोइ प्याज एउटा प्याज एउटा कागती जस्तो साधारण चिजहरू हामी विदेशबाट भित्राइरह्यो. 100% प्याज विदेशबाट आउँछ. कागती जस्तो चिज साधारण त्यही चिजहरू हामी विदेशभित्रबाट भित्राइरह्यो. त्यसलाई राज्यले अब के गर्नु पऱ्यो भने लोकेटेड एरिया छुट्याइदिनु पऱ्यो. धादिङ के को क्षेत्र हो, तरकारी खेती हुन्छ नि, त्यो तरकारी खेतीको लागि छुट्याउनु पऱ्यो भनेदेखि काभ्रे के को लागि हो, पाँच खाल आलुलाई हो भने त्यो क्षेत्रमा आलुको लागि हुनु पऱ्यो. र प्राविधिक त्यो अर्थमा मात्रै हामीले गाउँ गाउँ प्राविधिक पठाउन सक्छौँ. कुन क्षेत्रमा कुन स्पेसलिस्ट मान्छे, जब आलुको लोकेटेड एरिया छ भने त्यो ठाउँमालाई चाहिँ हामीले चाहिँ प्राविधिक पठाउनु पऱ्यो. त्यो ठाउँलाई मात्रै राज्यले चाहिँ के गर्नु फोकस गर्नु पऱ्यो र त्यसलाई अनुदान दिने हो कि उत्पादनमूलक अनुदान मात्रै दिनु पऱ्यो. जस्तै अहिले राज्यले धेरै ठाउँ अनुदान भनेर मान्छेहरू लागिरहेको छ. अनुदानले के गरिरहेको छ भने उत्पादनमूलक भन्दा पावरफुल मान्छेहरू र राजनीतिकै मान्छेहरू चाहिँ तँलाई यति अनुदान पारिदिन्छौँ भनेर लागेका छौँ. अनि त्यो यस्तो खालको चाहिँ अनुदानको चाहिँ प्याकेज छ जो चाहिँ उसले डकुमेन्ट्री बनाउन सक्दैन. एउटा किसानले नबनाउन सकेको अवस्थामा उसले चाहिँ ती कुराहरू पाउने अवस्था सृजना. मोहनजीको भनाइ अब सचिवजीसँग जोडिन्छ, किनभने कृषि क्षेत्रमा निकै ठुलो लगानी छ राज्यको र अन्तर्राष्ट्रिय जगतको पनि. वर्ल्ड ब्याङ्कदेखि लिएर एसियन डेभलपमेन्ट ब्याङ्कले पनि इन्भेस्ट गरिरहेको अवस्था छ. त्यसले गर्दाखेरि यत्रो ठुलो मात्रामा लगानी हुँदाहुँदै पनि हामी कृषिमा यसरी अझै पनि आत्मनिर्भर हुन नसक्नु, कृषकहरू सन्तुष्ट हुन नसक्नु र उत्पादन भएका चिजहरूलाई पनि बजार व्यवस्थापन गर्न नसक्नुको कमी कमजोरी चाहिँ के होला सचिवज्यू? अब यसलाई यसरी हेरौँ र यो कृषि विकास रणनीति चाहिँ यस्तो तरिकाले आएको छ कि यसले वर्षै पछिको बजेट समेत क्यालकुलेसन गरेर आएको छ र हामी त्यो बजेट जुटाउने क्रममा र अहिले मलाई लाग्छ आगामी सालको बजेटमा मलाई लाग्छ ए हाम्रो एडिएसले भनेअनुसारको बजेट चाहिँ हामी करिब करिब अहिले कृषि विकास मन्त्रालय सिँचाइ मन्त्रालय यता पशुपन्छी विकास मन्त्रालय सबैतिर गर्ने हो भनेदेखि त्यसले वार्षिक 50 अर्ब भनेर भनेको छ. मलाई लाग्छ 50 अर्ब यो 3 मन्त्रालयको मात्रै बजेट जोड्ने हो भने करिब करिब 50 अर्ब पुग्छ. यसमा अब दात्री निकायको सहयोग छँदैछ, हाम्रो आफ्नो स्रोतबाट पनि हामीले गरेका छौँ. त्यसकारण म पहिलाको एपिपी भन्दा यसमा चाहिँ किन यो सफल भएर जान्छ भन्ने कुरा गर्दाखेरि सुरुवातदेखि नै हामी सतर्क छौँ, त्यसबाट हामीले एउटा लेसन लिएका छौँ र हामी यसलाई सफल बनाएर छाड्छौँ. र अब अर्को कुरो उहाँले एक दुईवटा उठाउनु भएको कुराहरू मैले भन्छु, उहाँले क्षेत्र छुट्याउनु पर्यो भनेर हो. अहिले हामीले तपाईँहरूले सुन्नुभएको होला 5 अर्ब 78 करोड रुपियाँ बराबरको हामीले एउटा नयाँ परियोजना लिएर आएका छौँ.
यो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर यसले त्यही कुराहरू गर्छ। हिजोका दिनमा हामीले के गर्यौँ भने त्यो खण्डीकरण भएको जग्गाहरूलाई एकीकृत गरेर चाहिँ खेती गर्ने कुराहरूमा चाहिँ कमी रह्यो विगतमा। हामीले त्यो कुरालाई सिकेर अहिले हामीले के गरेका छौँ भनेदेखि पकेट ब्लक ब्लकभन्दा माथि गएर जोन जोनभन्दा माथि गएर सुपर जोन यो प्रकारले हामीले चाहिँ भनौँ न जमिनलाई चाहिँ एकत्रित गरेर चाहिँ खेती गर्ने प्रणाली विकास गर्नलाई अप्रत्यक्ष रूपले त्यसरी ब्लक पकेट जोन र सुपर जोनमा आउनेहरूलाई चाहिँ विभिन्न चरणका हामीले चाहिँ सहयोगका कुराहरू चाहिँ हामीले एकीकृत गर्न खोजेका छौँ। म सचिवजीलाई एकैछिन रोकेँ, परियोजनाको कुरा गर्नुभयो यहाँले। हजुर, परियोजनाले जुन कागजी रूपमा एउटा खाका ल्याउला तर एउटा उदाहरण अघि मोहनजीले पनि दिनुभयो, हामीले जुनार खेती गऱ्यौँ, स्याउ खेती हुम्ला जुम्लामा भइराखेको अवस्था छ र यो जुनार सिन्धुली रामेछाप दोलखामा छ भनेदेखि त्यो कृषकहरूले बजार पाइरहेको अवस्था छैन। अब अरू थप योजनाहरू ल्याएर यो भइरहेको उत्पादनलाई समेत बजारसम्म पुर्याउन नसक्ने हामीले भोलि नयाँ नयाँ योजनाले चाहिँ के देला भन्ने आश गर्ने? दुईवटा कुरा हेर्नुपर्छ त्यसमा। तपाईँले उठाउनु भएको राम्रो कुरा हो, हामीले अब अनुसन्धान, म त्यही भन्ने गरेका छु, हामीले अनुसन्धान रिसर्च गरेर प्रविधि निकाल्दाखेरि कुन भेराइटीको हामीले सिड निकाल्छौँ, प्लान्टिङ मेटेरियल निकाल्छौँ, त्यसले उत्पादन गर्ने चिज चाहिँ उद्योगको लागि र मेटेरियल उत्पादन गर्न सकोस् अथवा हाई क्वालिटीको, सबभन्दा हाई क्वालिटीको संसारमा हुने जस्तो रिसर्चबाट आउनु पर्यो अनि त्यो नै हामीले एक्सटेन्सनमा लिएर गएर विकास गर्ने हो। विगतमा हामीमा रिसर्चमा पनि अलिकति कमी रह्यो हेर्नुहोस्। त्यसो गर्दाखेरि कतिपय बाहिरको चाहिँ किन रुचाउँछन् त मान्छेले, किन किन्छन् त भन्दाखेरि उनीहरूकोमा टेस्टमा पनि राम्रो छ, उनीहरूको अरू भनौँ न अब बरु मान्छेहरूले अहिले त कस्तो भइसकेको छ भने बरु महँगै टेर हो भने राम्रो खाउँ भन्ने प्रकारको मान्छेहरूको त्यो प्रवृत्ति बढिरहेको छ। त्यसो भएको हुनाले सबभन्दा पहिलो कुरा त हामीले हेर्नुपर्ने क्वालिटी हो। हामीले सुरुवाती चरण रिसर्चदेखि नै त्यो कुराहरू सुरु गर्नुपर्छ र हामी त्यो कुरामा अहिले सतर्क भएको छौँ। हाम्रो नार्क पनि अहिले त्यही तरिकाले लागेको अवस्था छ र जहाँसम्म अर्को कुरा मैले भन्छु, हामीले हिजोका दिनमा प्रशोधन गर्ने कुराहरूलाई अलिक कमै प्राथमिकता दियौँ हेर्नुहोस्। अब भनेको मैले अघि भन्दै थिएँ प्रधानमन्त्री यो कृषि आधुनिकीकरण परियोजनाको कुरा, त्यसमा हामीले प्रशोधनसम्मका कुराहरू गरेका छौँ। हामीले मूल्य श्रृङ्खलाका प्रत्येक कडीहरूमा हामीले चाहिँ त्यहाँनिर आफ्नो भनौँ न क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ। कस्तो तरिकाले भन्दाखेरि वैज्ञानिक तरिकाले अन्तर्राष्ट्रिय स्तरको स्वच्छता पनि त्यसमा कायम होस् र क्वालिटी गुणस्तर पनि त्यसमा कायम होस्, त्यो गऱ्यौँ भने मात्रै अनि हाम्रा उत्पादनहरू प्रतिस्पर्धी हुन्छन् र अनि बाहिरबाट आयात हुँदैन र हाम्राले गर्छन्। र यदि अब त्यस्तो गर्न सकिएन, ल एकछिनको लागि सरप्लसै प्रडक्सन भयो, फर एक्जाम्पल जुम्लामा का स्याउहरू हामीले चाहिँ मार्केटमा लान सकेन भने प्रशोधन उद्योग त खोल्न सक्छौँ नि, त्यहाँ त्यसबाट जाम बनाउन सक्छौँ, जेली बनाउन सक्छौँ, हामी जुस बनाउन सक्छौँ। कहिले खोल्छौँ त त्यस्तो उद्योग? होइन, अब यही हो, हामी ल्याउँदैछौँ। हामी यो प्रकारले अहिले मैले जुन भनिराखेको छु, मैले भनेको कुरा के हो भन्नुहुन्छ भनेदेखि, जस्तो पकेटबाट हामी सुरु गर्छौँ, पकेट चाहिँ 10 हेक्टर एरिया आयो भने त्यसलाई हामी पकेटको मान्यता दिन्छौँ। पकेट त्यसरी जब मिलेर आउँछन् मान्छेहरू अनि त्यसले निश्चित सुविधाहरू पाउँछ। पकेटबाट अब माथिल्लो चरण भनेको त यस्ता पकेटहरू मिलेर चाहिँ तपाईँको ब्लक बन्छ। ब्लक भनेको चाहिँ 100 हेक्टर भनेर भनेको छौँ हामीले अहिले। अनि यस्तो ब्लकहरूबाट चाहिँ जोनमा जान्छ, जोनमा गइ जाने भनेको चाहिँ 500 हेक्टरको कुरा गरिरहेछौँ। अनि त्योभन्दा पनि विकसित रूप भनेको चाहिँ 1000 हेक्टर न्यूनतम कभर गर्नेलाई चाहिँ सुपर जोन भनेर हामी यसरी जग्गालाई चाहिँ कन्सोलिडेट गर्ने अथवा के को माध्यमबाट त भन्दाखेरि सुविधाहरूको माध्यमबाट चाहिँ जग्गालाई कन्सोलिडेट गरेर चाहिँ हामी व्यावसायिक र वैज्ञानिक तरिकाले कृषि गर्ने भनेर नयाँ हामीले यसरी लिएर आएका छौँ। म के कुरामा आशावादी छु भने हामीले उत्पादन गरेर बजार मात्रै हेरेर कच्चा प्राथमिक उत्पादन मात्रै होइन, प्रशोधनका पनि कार्यक्रम बनाएर हामीहरू अगाडि बढ्दैछौँ, बढ्छौँ। हाम्रो निजी क्षेत्र सहकारी क्षेत्र पनि अब त्यही तरिकाले आउनुपर्छ। म के कुरामा आशावादी छु भने नेपालमा कृषिका प्रशस्त सम्भावनाहरू छन्। मैले अघि पनि भन्ने गरेको छु, राजनीतिक स्थायित्व चाहिँ सबभन्दा पहिलो। दिलबहादुर सर, सचिवजीले भने एउटा कुरा मैले भन्नु पऱ्यो, उहाँले उखुको मूल्यको कुरा निकाल्नु, उखुको मूल्य हामीले किसानलाई दिइसकेका छौँ, एका दुई जिल्लामा अलिकति वितरणमा अलिकति केही प्रब्लम आएर त्यो पनि मिल्दैछ, सरकारले त्यो कुरो दिइसकेको छ र कति जिल्लामा चाहिँ त्यो कार्यान्वयन भइसकेको अवस्था छ। त्यो दिलबहादुर सर, यो हाम्रो अहिले मुलुकमा जुन चिजहरू कृषकहरूले उत्पादन गरिरहेका छन् जस्तो हुम्ला जुम्लाको स्याउ, रामेछाप सिन्धुलीको जुनार भने जस्तै पाँच खालको आलु, तराईको उखु अथवा चाहिँ तराईका आँप, यी सबै चिजहरू
मा चाहिँ हाम्रो केरे क्वालिटी नपुगेको हो कि अथवा त्यो चीजलाई चाहिँ हामीले ब्रान्डिङ गर्न नसकेको हो कि हामी हुम्लाको त्यो प्राकृतिक स्याउलाई चाहिँ हेला गर्छौँ र बाहिरबाट आयातित त्यो केरे स्याउलाई चाहिँ प्राथमिकतामा राख्छौँ यो हाम्रो कमजोरी चाहिँ कृषकको हो कि राज्यको हो कि अथवा उपभोक्ताको यहाँले सही कुरो गर्नुभयो यो बजारको विषयमा म पनि अलिकति केही कुरा राखिहालौँ मोहनजीले भन्नुभयो यो बजार चाहिँ अचम्मको चिज रहेछ यो नबुझेको कुरो के हो भने यो सबै चिजहरूको प्रविधिहरू हामी विकास गर्छौँ जस्तो उत्पादनको प्रविधिहरू छ प्रशस्तै अनुसन्धानमा थुप्रै प्रविधिहरू चाहिँ हामी निकाल्न सक्छौँ कृषि प्रसारदेखि लिएर सारा तर यो बजार प्रविधि हामीले नबुझेको कुरो के हो भने यो बजारमा प्रविधि बजार प्रविधि के हो यो त के छ भने अब यो विस्तारै हुन सकेन यो त कहाँबाट चाहिँ यो सञ्जालमा के भएको हो त्यसो भएको हुनाले यो बजार प्रविधि हाम्रा किसानहरूले तबसम्म अब भाउ किन नपाउने भने उनीहरूको बजारमा उनीहरूको हस्तक्षेपै छैन बजार सामान्य आइपुग्दैन सामान्य आइपुग्दैन बजारमा हस्तक्षेप बजारमा हस्तक्षेप हुने गर्ने मान्छे अरू नै छन् त्यसो भएको हुनाले जबसम्म बजारमा किसानहरूको ठुलो त्यत्रो समूहको चाहिँ हस्तक्षेप हुँदैन पहुँच हुँदैन तबसम्म हाम्रो किसानहरूले चाहिँ उचित मूल्य नपाउने कुरो त एकदमै सही हो त्यसपछि हामीले यो कृषिमा व्यापक रूपमा लान नसकेको पनि बजारको कारणले हो यसमा विभिन्न कुराहरू छन् सचिवजीले पनि हाम्रो उत्पादन भएको चिजहरू चाहिँ क्वालिटी नभएको त होइन नि होइन अब क्वालिटीमा के छ भने क्वालिटी उत्पादनलाई हामीले सुरुबाटै अब टेक्नोलोजीदेखि लिएर त्यो किसानको चाहिँ बारीमा पनि हामीले उत्पादन के अरे क्वालिटी त्यहीँबाट सुरु हुन्छ र अब ग्रेडिङदेखि लिएर दुनियाँ स्टोरेज अब ट्रान्सपोर्टेसन यो सबै कुराहरू त छन् त्यो सबै पनि किसानले गर्न नसक्ने भएको हुनाले त्यसको व्यवस्था त अब गभर्मेन्ट सरकारले गर्नुपर्ने हुन्छ अब यो मोहनजीलाई थोरै समयमा बजार व्यवस्थापन त व्यवसायीको पनि उत्तरदायित्व हो नि होइन र खोइ त बजार व्यवस्थापन हुन सकेन भन्ने गुनासोहरू आइरहेछ तपाईँहरू मोनोपोली गरिरहनु भएको हो कि सुन्नुहोस् पहिला सुर बजार बजारीकरण हामीलाई अत्यन्त आवश्यक हो कुनै पनि चिज उत्पादन गरेपछि त्यो बजार भएन भने त्यसको मूल्य हुँदैन तर त्यो उत्पादन गर्ने चिजको अस्तित्व रहेन किन बजारमा आउनु पऱ्यो र बजारमा सेलिङ हुनु पऱ्यो पहिला राज्यले म एउटा कुरो मात्र एउटा साधारणतया कुरा गर्छु नेपाल समग्र रूपमा सबै चिजहरूमा हामी विकसित हुन सकेका छैनौँ त्यो हाम्रो आफ्नो ठाउँमा छ म एउटा मात्रै एक्जाम्पल दिएँ आजसम्म नेपाल सरकारले स्थापना गराइदिएको एउटा तरकारी बजार कालीमाटी छ प्राइभेट सेक्टरमा के अरे केही आफू मिलेर फलफुल बजार आफैले भनेर सञ्चालन गरेका छन् बजार सरकारले प्राइभेट सेक्टरलाई चाहिँ अब बजारीकरणको लागि चाहिँ सपोर्ट गर्नु पऱ्यो पहिला सुरु जस्तै हामीले अहिले एउटा तरकारी बजार हामीले मात्रै सञ्चालन गरेको छौँ प्राइभेट सेक्टरबाट त्यसले आज एक प्रकार एक ठाउँको चाहिँ मान्छेले एउटै बजारमा लगेर पाउने मूल्यलाई त अब चेन्ज ल्याएको छ किन कम्पिटिसन मार्केट बन्यो र त्यहाँ भित्र लगेर चाहिँ खरिद गरिदिने जुन चाहिँ व्यवसायहरूले राखेर बेचिदिने प्लेटफर्म थियो हिजो त्यहाँलाई त्यत्रो सानो एउटा बजारमा जति उसले खपत हुने त्यति मात्रै राख्छ नि त्योभन्दा बढी त राख्न सकेन मार्केटमा त्यसलाई सरकारले विभिन्न ठाउँमा चाहिँ बजारीकरण गरिदिनु पऱ्यो एउटा कुरो र त्यो कामको लागि आजसम्म सरकारले बजारीकरणको लागि मार्केट खै सारा डिपार्टमेन्ट आज हेर्नुहोस् त कति डिपार्टमेन्ट खुलेका छन् कृषि एग्रिकल्चर मार्ट भनेर एउटा छ खोइ खोल्न सक्यो हामीले एग्रिकल्चर मार्ट खोल्नै सकेन किनभने जबसम्म हामीले त्यो चाहिँ मान्छेलाई डिस्ट्रिब्युसन दिन सक्दैन देखाउन सक्दैनौँ उत्पादन भएको चिजहरू बजारमा ल्याएर राखेर हामीले यसको फाइदा बेफाइदा कुराहरू चाहिँ हामीले बजारमा बजारीकरण बजारमा ल्याउन सक्दैनौँ तबसम्म त्यो सेलै हुँदैन एक प्रकारको सामानको छु भने अर्को चिज हामी सबै चिज आयातितमै निर्भर भइरहेका छौँ हाम्रो आफ्नो उत्पादनतिर चाहिँ हामीले सोचाइराखेका छौँ हाम्रो उत्पादनहरूलाई चाहिँ बढीभन्दा बढी त्यतातिर लाने प्रयासै गरेका छैनौँ म एक्जाम्पल अहिले त चितवनमा उत्पादनहरूको तरकारी सहज रूपमा काठमाडौँ ल्याउन हामीलाई गाह्रो भइरहेको छ एउटा बाटोको कुरा एउटा ढुवानीको कुरा हामीसँग खै कृषि चाहिँ ढुवानी गर्ने गाडीहरू हामीलाई सरकारले राज्यले दिएको छ छैन कुनै पनि चिजहरू दिन सकेको छैन जस्तै हामीसँग स्टोरेज कहीँ उत्पादन आलु उत्पादन गर्यो अब यो सिजनमा उत्पादन गरेको चिज अहिले सिद्धाउनुपर्छ हामीले छ महिनापछिलाई चाहिन्छ भने स्टोरेज गर्ने हामीसँग स्टोरेजहरू नै छैन किनभने अनि नभएपछि जति आउँछ बजारमा आउँछ र मान्छेले त्यो त्यही से बजारमा जति सेल हुनुपर्ने त्योभन्दा बढी उत्पादन गरेर राख्ने ठाउँ नभएपछि बढी उत्पादनै भएन अनि हामी के अरे आलु विदेशबाट भित्राउँछौँ भुटानदेखि हामी चाहिँ यहाँ आलु ल्याइरहनु परेको छ तरकारीहरू त्यस्तै छ एक सिजन नेपालमा चाहिँ अफ सिजनमा तरकारी हुने उत्पादन हुने खोइ अब हामीले धानमा अलिकति खेती भयो मकैमा अलिकति आएको छ तरकारीमा भर्खर विकास हुँदैछ
तरकारीहरु चाहिँ अझ कति विदेशबाट भित्रिराखेको छ हेर्नुस् त जाबा भिन्डी हामी चाहिँ भिन्डी जाबा एउटा चाहिँ करेला चाहिँ हामी 150 रुपैयाँ किलो हामी नेपालमा चाहिँ किनिराखेको अवस्था छ चैत वैशाखमा आएर त्यो चीज हामी उत्पादन किन गर्न किन सक्दैनौँ उत्पादन गरेको चिजहरूलाई सपोर्ट गर्ने राज्यहरूको पोलिसी चाहियो कसरी गर्न सक्छौँ भनेदेखि कुनै पनि चिजहरू अहिले सरकारले हामीलाई कृषिमा धेरै सहयोग गरिरहेको भनेर आइरहेको छ र धेरै कृषकले सहयोग पाएछ तर कहाँ पाइरहेछ भने प्रोजेक्टमुखी पाइरहेछ प्रोजेक्टलाई सहयोग प्रोजेक्टको सन्दर्भमा हामी पुनः वार्ता गर्छौँ यो छलफल गहन छलफल हो र यो छलफल सानो समयमा टुङ्गिने छलफल पनि होइन यहाँहरूको यो छलफल निरन्तर जारी रहनेछ एकैछिन विश्राम लिन्छौँ आदरणीय दर्शकवृन्द हाम्रो यो कृषिको सन्दर्भमा आजको छलफल र यो आजको जनाधिकार कार्यक्रम निरन्तर जारी छ एकैछिनको विश्राम आदरणीय दर्शकवृन्द विश्रामपछि पुनः स्वागत छ अब हाम्रो छलफललाई पुनः म सचिवज्यू कहाँ गएर सुरु गर्छु अहिले हाम्रो उत्पादनमा हामी कति आत्मनिर्भर छौँ उत्पादनमा हामी आत्मनिर्भर छौँ के कुरामा निर्भर छौँ हामी हेर्नुहोस् हामी हाम्रो बानी एउटा के भएर बिग्रियो भन्नुहुन्छ भने हामीलाई खालि भात मात्रै खाने बानी परेको छ यो बानीलाई यदि हटाउने हो भने मैले 3 वर्षको तथ्याङ्क यहाँ मैले लिएर आएको छु हाम्रो खाद्य वासलात भन्छौँ हामी फुड ब्यालेन्स सिट भनेर भन्छौँ 3 वर्ष अगाडि हाम्रो 5,50,000 हाम्रो सरप्लस थियो त्योभन्दा अघिल्लो यो अहिलेको चालुभन्दा अघिल्लो वर्ष 1,55,000 मेट्रिक टन हाम्रो सरप्लस छ र यो बिग्रिएको साल भनेको यो साल चाहिँ अब बन्द हडतालले मल पनि परिचालन गर्न सकिएन मनसुन पनि राम्रो भएन बिग्रिएको साल भनेको पनि 10.2% धानको उत्पादन घट्दाखेरि पनि हामी नेगेटिभ नकारात्मक उसमा छैनौँ भनाएको भन्दा यस्तो विषम परिस्थितिमा पनि हामी यो अवस्थामा रहन्छौँ भने हाम्रो अब यो साल मनसुन राम्रो भयो भनेदेखि अर्को साल हाम्रो बम्पर हुनेवाला छ हेर्नुहोस् यो तथ्याङ्क हेर्दाखेरि यो चालु आर्थिक वर्षमा आयातित विदेशबाट आयातित वस्तुहरू म पढेर सुनाउँछु आयातित परिणाम धान तथा चामल 4,52,884 टन यसको मूल्य चाहिँ 19,34,35,00,000 त्यसै गरी मकै 2,50,330 टन जसको लागत छ 7,15,96,00,000 त्यसै गरी गहुँ 1,56,100 टन त्यसको मूल्य चाहिँ छ 4,14,57,00,000 त्यसै गरी फापर 2,548 टन 6,87,21,000 यसको मूल्य छ भने हाम्रो यहाँ नेपालमै हुने कोदो समेत 1,311 टन आयात भएको छ यो चालु आर्थिक वर्षमा जसको मूल्य 3,36,38,000 छ यो जुन डाटा छ यो डाटासँग तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न यदि सहमत हुनुहुन्न आएको तथ्याङ्कलाई मैले च्यालेन्ज गर्ने कुरा छैन यो कुनै स्रोतबाट आएको डाटा हो त्यसलाई तर नेपालमा हेर्नु पर्दाखेरि एउटा कुरो के पनि हेर्नुपर्छ भने हाम्रो भारतसँग खुला सिमानाको कारणले कतिपय व्यापारहरू हाम्रो चाहिँ अनौपचारिक पनि हुन्छ म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु गएको मङ्सिरमा भद्रपुर झापामा 1 क्विन्टल धानको मूल्य 1,500 रुपियाँ थियो जबकि त्यही बेलामा पारीपट्टि नेपाली रुपियाँ 2100 बराबर थियो भनेपछि के हुन्छ त्यो अवस्थामा सो त पारीपट्टिबाट नाफा उ गर्ने मान्छेले यहाँ 1500 किनेर लिएर जान्छ उता गएर चाहिँ 3-400 रुपियाँ क्विन्टलको नाफा खाएर उतापट्टि लिएर जान्छ अब यो तरिकाले मैले भन्न खोजेको कुरो मैले के भने यसरी अनौपचारिक रूपले भएको डेटाहरू त्यहाँनिर विश्लेषण गरिएको छैन यो औपचारिक हो तपाईँले टोटल कति अरबको इम्पोर्ट भयो भन्नुभयो यो 19,746 भनेपछि लगभग 40 अर्ब 40 अर्ब भयो हामीले कृषिले अहिले नेपालको अर्थतन्त्रमा दिएको भने 623 अर्ब भयो 6,23,00,000,000 बराबरको चाहिँ हाम्रो आर्थिक वर्ष 2014-15 हाम्रो तथ्याङ्कले देखाएको छ त्यसको प्रतिशत हेर्दाखेरि यो त्यति डराउनु पर्ने त्यो ऊ प्रकारको अवस्था चाहिँ मैले मानिनँ 623 अर्बमा तपाईँको यो करिब करिब 39 अर्ब कति भन्नुभयो होइन 39 अर्ब कतिको कुरा भनेको चाहिँ हेर्दाखेरि प्रतिशतमै हिसाब गर्ने हो भने यो 12-15 कति यस्तै कसो आउला होइन हो यद्यपि यो पनि हामी निर्यात गर्न सक्ने हुनुपर्छ
मैले यसको मतलब यसको पक्ष पोषण गरिरहेको छैन, तर जुन प्रकारले यसरी आयात भयो भनेर चाहिँ भनिएको छ त्यो पनि कुनै त्यस्तो प्रकारको होइन। त्यसका पनि विविध कारणहरू छन्। हाम्रा कतिपय नीतिगत व्यवस्थाका कारणले गर्दाखेरि पनि हामीले हाम्रो यताको अनौपचारिक रूपमा उता जाने र ती कुराहरू रेकर्ड नहुने र उताको चाहिँ यता आउँदाखेरि चाहिँ रेकर्ड भएर फर्मल च्यानलबाट मात्रै आउने कारणले पनि कतिपय कुराहरू यसरी भएका छन्। अब हामी निर्यात गर्न सक्ने हैसियतमा कहिले पुग्छौँ त? होइन, निर्यात गर्न सक्ने, हेर्नुहोस् म तपाईँलाई कोइरालाजीमा एउटा कुरा भनौँ। आजभन्दा 20 वर्ष अगाडि हामीहरू मजाले निर्यात गर्थ्यौँ, त्यतिखेर जनसङ्ख्या कति थियो? आज जनसङ्ख्या कति छ? र आज पनि नेपालीहरूलाई उत्पादन गरेर खान पुग्ने उत्पादन गर्नु भने ठुलो कुरा हो। त्यहाँ निर्यात भन्ने कुरा भनेको चाहिँ के हो भने हामीले त्यही पनि मैले अहिले भन्दा छु हाम्रो धानको उत्पादकत्व भनेको अहिले नेसनल एभरेज भन्दा 3.17 मेट्रिक टन प्रति हेक्टर हो। हामीले अलिकति यहाँनिर भनौँ न सबै कुराहरू तालमेल मिलाएर हामीहरू गर्न जान सक्यौँ भने सिँचाइ मात्रै हामीले पर्याप्त गर्न सक्यौँ भनेदेखि यसलाई चाहिँ हामीहरू 5 पुर्याउन सक्ने अवस्था छ। 5 पुगेको अवस्थामा त स्वत हामी निर्यात गर्न सक्छौँ। त्यसो भएको हुनाले यहाँ धेरै ठुल्ठुलो कुरो गरिरहनु पर्ने अवस्था छैन। हेर्नुहोस्, सामान्य तरिकाले हामीले अलिक व्यवस्थित तरिकाले मजासँगले काम गर्न पायौँ, अलिकति भनौँ न सिँचाइको सुविधा मनसुनबाट होस् अथवा हामीले तलबाट लिएर आएको सिँचाइको कुरा होस् यसले अलिकति हुने, अघि सरले भन्नुभएको छ उन्नत बिउ मलमा हामीले हेर्नुहोस् रासायनिक मल उन्नत बिउ प्राङ्गारिक मलमा हामीले करिब करिब 6 अर्ब रुपियाँ अनुदान दिइराखेका छौँ। यद्यपि यो अनुदानको मात्रा भारत सरकारले दिएको भन्दा कम हो, हाम्रो कम अनुदान छ होइन। यसरी हामीहरूले अब विभिन्न तरिकाले सबै चिजमा चाहिँ हामीले मिलाएर लिएर जान सक्यौँ, प्राविधिकहरूको पहुँच पनि पुर्याउन सक्यौँ होइन। यता सबै कुराहरू इनपुट्सहरूका कुराहरू सबै कुरा मिलाएर जाँदाखेरि हिजोका दिनमा पक्कै पनि हामीसँग कृषिमा पर्याप्त बजेट पनि आउँथ्यो। तर अहिले नेपालको नेतृत्व तह भनेको प्रधानमन्त्रीज्यूको सम्माननीय प्रधानमन्त्रीज्यूको तहदेखि लिएर सम्पूर्ण मन्त्रीमण्डलले चाहिँ कृषिलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरामा चाहिँ एकदमै बुझाइ भएको छ र त्यही अनुसार बजेट आएको छ। मैले तपाईँहरूलाई निवेदन गरौँ, अघिल्लो आर्थिक वर्ष अहिलेको चालु आर्थिक वर्षमा हाम्रो करिब करिब कृषि र पशुपन्छी मन्त्रालय हुँदाखेरि 27 अर्ब करिबको बजेटमा, यसपल्ट हामीसँग मात्रै 27 अर्ब बराबरको बजेट आइरहेछ। भनेपछि आशावादी हुनु सक्छौँ हामी? म त मैले फेरि पनि म त के कुरामा आशावादी छु भने नेतृत्वमा स्थायित्व हुनु पर्यो, राजनैतिक उसमा चाहिँ अलिकति स्थायित्व हुने भने मैले धेरै सम्भावना देख्छु। हेर्नुहोस् नेपालमा कृषिमा म दिलबहादुर सर कहाँ गएँ सर, एउटा कृषकहरूलाई र हामीलाई विश्वस्त बनाइदिनुहोस् तपाईँको विशेषज्ञताले गर्दा कि हामी हिजो निर्यात गर्न सक्ने हैसियतमा थियौँ, अब अहिले यत्रो 40-40 अर्बको खाद्यान्न आयात गर्नुपर्ने बाध्यता छ, अब के गर्दा चाहिँ हामी यो निर्यात गर्न सक्ने अवस्थामा पुग्छौँ, कृषकहरूले के गर्नु पर्यो र राज्यले के गर्नु पर्यो? अलिकति यो 40 अर्बको कुरो पनि गरिहालौँ। यसमा के छ भने हामी खाद्यान्नमा ब्यालेन्स छौँ, आत्मनिर्भर छौँ, अब तथ्याङ्कले हाम्रो तथ्याङ्कले देखाउँछ। अब हामीले चाहिँ के चाहिँ अब हाम्रो जनताहरूलाई आम जनमानसलाई चाहिँ कसरी विश्वास गर्ने त? यतातिर हाम्रो ब्यालेन्स छ, अर्कोतिर चाहिँ हामी आयात गर्छौँ, हाम्रो तथ्याङ्कलाई हामीले विश्वास नगर्ने कुरो पनि भएन। त्यसो भएको हुनाले हाम्रो उत्पादन कहाँ गयो त? हाम्रो उत्पादनहरू जो ठिक छ विदेशबाट हामी चाहिँ मसिनो चामलहरू आयात गर्छौँ, तर हाम्रो कोर्स ग्रेन हामीले उत्पादन गरेको खस्रो धानहरू कहाँ गए त भनेर यो सबै कुराहरू चाहिँ हामीले प्रष्ट रूपमा बाहिर नल्याइकन अब मान्छेले विश्वास पनि नगर्ने भयो। यो पनि एकदमै यथार्थ कुरो हो। र अर्को कुरो चाहिँ यहाँले जे भन्नुभएको छ हाम्रो चाहिँ तथ्याङ्कमा त्यस्तो केही कमी कमजोरीहरू छन् भने हामीले त्यसमा पनि सुधार ल्याउनु पर्ने हुन्छ, किनभने हाम्रो तथ्याङ्कमा सबै देशवासीहरू सबैले विश्वास गर्ने योग्य हुनु पर्यो। त्यसो मैले शङ्का गरेँ होइन, तर कहीँ हाम्रो कमी कमजोरी छ भने त्यसमा सुधार ल्याउन जरुरी छ। र अर्को कुरो चाहिँ के छ भने नेपालले अब निर्यात गर्ने कुरो त अब हामी खाद्यान्न निर्यात गर्ने कुरो पनि हुन्न, हामीले निर्यात गर्ने भनेको एकदमै हाई भ्यालु एक्सपोर्ट पोटेन्सियल चाहिँ बालीहरू, त्यो बालीहरू मात्रै चाहिँ हामीले उत्पादन गर्ने के अरे निर्यात गर्ने हो। र अब जहाँसम्म तपाईँले आत्मनिर्भर कुरो छ, अब म त पहिलेदेखि नै भन्दै आएको म एकदम नेपालको चाहिँ भविष्य कृषिको भविष्य त्यस्तो नराम्रो देख्दिनँ। कारण के हो भने
हामीले उत्पादन बढाउने खालको प्रविधिहरू नै सुरु गरेका छैन। जस्तो भन्नुहोस् न तपाईँले हाइब्रिड, अब अहिले चाहिँ वर्णशंकर चाहिँ टेक्नोलोजी, हाइब्रिड टेक्नोलोजीमा हामीले जम नै गरेका छैन, सुरु नै गरेका छैन। मकैमा हामीले बाहिरबाट ल्याएर चाहिँ उत्पादन गरेका छौँ, तर कति एरिया चाहिँ हाम्रो चाहिँ धान हाइब्रिडमा लगाएको छ त, मकै कतिमा लगाएको छ भन्दाखेरि एकदमै सीमित तपाईँको गरिरहँदा। डाक्टर साहब, हाइब्रिडको कुरा गरिरहँदा यहाँले पनि सुन्नुभएको होला, त्यही हाइब्रिडको बिउ बिजन एकचोटि मकैको घोगा लाग्यो त्यसमा दाना फलेन, चामलको दाना लाग्यो भुस मात्रै निस्क्यो चामल नभएको भन्ने किसिमको के अरे समाचारहरू पनि सार्वजनिक भएको थियो र त्यो कृषकहरूको गुनासो पनि हो। त्यो कसरी भएको? हाम्रो उर्वरा भूमि भन्छौँ हामी हाम्रो माटोलाई, हाम्रो यो मुलुकको, त्यसले गर्दाखेरि उर्वरा भूमिमा त्यो हाइब्रिड सुइटेबल नभएको हो कि म्याच नखाएको हो कि? यहाँले एकदम सान्दर्भिक कुरा उठाउनु भयो। म आफै चाहिँ मकैको संयोजक कोअर्डिनेटर थिएँ त्यो समस्या आउँदाखेरि। कुरो के हो भने हाइब्रिडमा हामीले विन्टर सिजनमा जाडो सिजनमा लाउने जुन हाइब्रिडहरू थिए त्यसमा हामीले चाहिँ हेर्दै हेरेनौँ, परीक्षण गरेर हेरेनौँ, र बाहिरबाट आएको चाहिँ हाइब्रिडहरू के थिए भने त्यो कोल्ड टोलरेन्ट चिसो सहन सक्ने जातहरू थिएन। त्यसो भएको हुनाले त्यो समस्या आयो। धानमा पनि अब सिफारिस चाहिँ त्यो क्षेत्रको लागि सिफारिसै नगरेको चाहिँ जातहरू चाहिँ हामीले रोप्यौँ। यहाँ के हो भने परीक्षण चाहिँ त्यसो भएको हुनाले अनुसन्धान चाहिँ धेरैभन्दा धेरै चाहिँ ठाउँहरूमा अनुसन्धान टेस्टिङ चाहिँ साइटहरू राख्नुपर्छ भने त्यो हो। जस्तो कि अब इन्डियामा 50-60 लोकेसनमा क्षेत्रमा तिनीहरूले चाहिँ टेस्टिङ गरेपछि मात्रै चाहिँ बाहिर भेराइटीहरू ल्याउँछ। हामी कहाँ चाहिँ एकदमै कम छ, त्यो पनि 5-10 साइटमा मन्त्रालयको म्याक्सिमम हो कि यो होइन म्याक्सिमम। यो चाहिँ अब हाम्रो यस्तो छ, यो टेस्टिङ गर्ने परीक्षण गर्ने चाहिँ नार्को अनुसन्धानको पाटो भएको हुनाले अब हामीले सुधार गर्नुपर्ने के हो भने एकदमै स्टेबल भेराइटीहरू सबै ठाउँमा लान सक्ने भेराइटीहरूलाई पहिचान गर्नलाई हाम्रो टेस्टिङ साइटहरू हामीले जहाँ जहाँ परीक्षण गर्छौँ त्यो परीक्षण चाहिँ कमसेकम 20-25-30 ठाउँहरूमा परीक्षण नगरिकन 2-4 चाहिँ स्टेसनमा परीक्षण गरेको आधारमा हामीले सिफारिस गर्नुहुन्न भन्ने कुरो चाहिँ यो म चाहिँ हाम्रो वैज्ञानिकहरूलाई पनि नार्को म्यानेजमेन्टहरूलाई पनि एउटा सुझावको रूपमा राख्न चाहन्छु। त्यही बारेमा म अनुसन्धानमा खटिएको थिएँ त्यतिखेर, म संयोजक हुँ। त्यसमा नि के हो भनेदेखि लगातार 10 दिनभन्दा बढी शीतलहर चले, त्यो गर्दाखेरि चाहिँ त्यसले प्रभाव पारेर गरेको हो। शीतलहर यदि नचलेको थियो भने मकैको घोगा लाग्थ्यो त्यतिखेर, त्यो एउटा फाइनेन्स त्यतिखेरको सम्झना। एउटा कुरो उत्पादन यति ब्यालेन्स करिबरी हुँदा हुँदैन किन इम्पोर्ट भइरहेछ भन्ने तपाईँले भन्नुभएको कुरा, दुईवटा कुरा हेर्नुपर्छ। एउटा कुरो चाहिँ हाम्रोमा नेपालमा पोस्ट हार्भेस्ट क्षति भनेर भन्छौँ हामी, त्यो चाहिँ 15-20% छ। यो अनाज हेर्न भेजिटेबलहरूमा त कुरा गर्नुहुन्छ भने यो 40% पुग्छ बेलाको, एउटा कुरो यो हेर्नुपर्छ हामीले। त्यसमा पनि हामीले निकै नियन्त्रण गर्नुपर्ने भएको छ भने, अर्को हामीले जाँड रक्सी लगाएका कुराहरूमा जुन प्रयोग गर्छौँ त्यसको चाहिँ हामीले अफिसियली लेखाजोखा गरेका छैनौँ। यो कुरामा पनि सिग्निफिकेन्टली नेपालमा जान्छ भन्ने मोटामोटी मेरो चाहिँ अनुमान छ। यी लगायतका कुराहरूलाई र अनि अनौपचारिक रूपमा जुन व्यापार भइरहेछ यस बिचको कुराहरू, यी तिनवटा कुराहरूमा चाहिँ घोत्लिएर गऱ्यो भने यो कुरा अलि राम्रोसँग अध्ययन गरायो भने मजाले छुट्याउन सक्छ। मोहनजी, अब तपाईँ व्यापारी पनि बजार व्यवस्थापक पनि, तपाईँलाई एउटा म प्रश्न सोध्छु। यो व्यापारीले कृषक र उपभोक्ताको बिचमा निकै ठुलो मार्जिन चाहिँ खाएको छ, बिचौलिया चाहिँ मोटाएका छन्, कृषक जो जसले उत्पादन गर्छ त्यो आफ्नो लगानी पनि उठाउन सक्दैन, अनि उपभोक्ता चाहिँ मारमा पर्यापर्य गर्छ भन्ने गुनासो छ। जस्तो म उदाहरण दिन्छु, धादिङको मलेखुमा 20 रुपियाँ किलो काउली पाइयो भने काठमाडौँमा आइसकेपछि त्यो 80 रुपियाँ हुन्छ। यति ठुलो मार्जिन चाहिँ बिचौलियाले खाँदा पनि बजार र सरकार चाहिँ चुपो लगाएर बसेका छ। कतै तपाईँहरूको मोनोपोली हो कि तपाईँहरूको बजार एकाधिकार हो कि? यो राज्यको सबैभन्दा ठुलो समस्या सिर्जना भएको छ र धेरै मिडियाले पटक पटक भनिरहेको छ बिचौलिया बिचौलिया भनिरहेको छ। तपाईँले भनेको कुरा, लालबन्दीमा 3 रुपियाँ किलो गोलभेडा पाइन्छ, तपाईँको मार्केट नभएर फाल्नु पर्ने अवस्था पनि तपाईँ हामीले सुनेको छौँ, सडकमा फालेको छ 3 रुपियाँ, तर काठमाडौँ हामीले 30 रुपियाँ तिर्नु परेको अवस्था त्यो म होइन भन्ने। तर प्रब्लम के छ भनेदेखि,
कृषकले उत्पादन गरिसक्छ कुनै पनि चिज हो नि, मार्केटसम्म आउने जुन निकायहरू छ, हामीसँग सरकारी निकायहरू व्यवसाय निकायहरू छैन, एउटा इन्डिभिजुअल व्यक्ति छ, जो व्यक्तिले के गरिरहेको छ भने आफ्नो मनोपरि गरिरहेको छ। जस्तै तपाईँले धादिङमा उत्पादन गरेको तरकारी चाहिँ न अहिले म प्राइभेट सेक्टरमा भएको व्यवसायको हिसाबले मैले न त्यहाँ कलेक्सन सेन्टर राख्न सकेको छु, किन त्यो खालको हामीसँग संरचना विकास गर्नै सकेका छैनौँ र मसँग त्यो खालको पुँजी पनि छैन। भनेपछि जहाँ जहाँ जे जे चिजको उत्पादन हुन्छ कुनै एउटा निकाय हुन्छ। जस्तै एकपटक चाहिँ नेपाल सरकार भनौँ खाद्य संस्थानले के गर्यो भने आफूलाई चाहिने धानहरू कृषकै गएर किनिदियो, चितवनमा हो कि झापामा गएर, अनि त्यो चिज के भयो भने कृषकले पनि सही मूल्य पायो, किन राज्यले किन्दैन त, राज्यले ल्याएर यहाँ सेल गरिदियो सही। अब त्यो अरू तरकारी अरू चिजहरूमा त अहिलेसम्म केही पनि छैन। जस्तै त्यहाँ भएको चिजहरूलाई यहाँ उत्पादन हुनसाथै त्यहाँ एउटा कलेक्सन सेन्टर होस्, कुनै पनि सहकारी निकायबाट होस् अथवा राज्यको निकायबाट होस् अथवा प्राइभेट सेक्टरलाई नै सपोर्ट गरेर राज्य प्लस सरकार के अरे प्राइभेट जोइन्ट भेन्चरमा एउटा त्यस्तो कलेक्सन सेन्टरहरू राख्न सक्यौँ भने जुन एउटा व्यक्तिले जस्तै माग तपाईँहरूले राज्यसँग गर्नुभएन, पटक गरेका छौँ हामीले मन्त्रालयमा, हामी धेरै पटक पनि गएको छौँ, हामीलाई मन्त्रालयले सहयोग गर्छु भनेर पनि पटक पटक नभने होइन भनिरहेको छ, तर हाम्रो वस्तुस्थिति सबै ठाउँमा सुन्नमा त मोहनजी सरकारले कृषकहरूलाई यति ठुलो अनुदान दिएको छ, यति ठुलो प्राथमिकता दिएको छ कि कृषकहरूले सिधै गएर हात थाप्दाखेरि हाताभरि झोलाभरि पैसा पनि दिने अवस्था छ। मेरो त अहिले एउटा नयाँ अभियान छ, म राज्यले अनुदान दिनुहुन्न भन्ने मान्छे हो, अनुदान दिँदाखेरिको विकृतिहरू प्रशस्त रूपमा अहिले बजारमा आएका छन्। मैले पनि अनुदान लिएको छु, तर अनुदान लिँदाखेरि अनुदान लिएको चिज मैले काम गर्नुपर्ने त्योभन्दा बढी चाहिँ इन्फ्रास्ट्रक्चर र खर्च मैले म्याक्सिमम् गर्नु पऱ्यो उहाँहरूको पूर्वाधारको आधारमा, र त्यसले दिने रिटर्न चाहिँ मेरो हाई कस्ट भएको हुनाले त्यो मलाई अनुदानको महत्त्व भयो। म अर्को कुरा के भनिरहेको छु भने अनुदान अहिले सबै मैले अहिले सुरुमै भने अनुदानले विकृति ल्याएको छ, किनभने फोकटै आउने सस्तो पैसा आउने भनिसकेपछि नेपाल यति सिस्टमेटिक र अनुशासित राज्य छैन र म पनि इमान्दार छुइनँ। जबसम्म हामी कोही इमान्दार छैनौँ भने राज्यले दिएको अनुदान सही ठाउँमा हामीले लगानी गरिरहेका छैनौँ, र फोकटै आउने पैसा भनेपछि त्यहाँ जसले अनुदान दिने उनीहरूले नि कलम रोक्छन्, र अर्कोले सिधा जो किसानले पाउनुपर्ने अनुदानहरू उसले सिधै आफ्नो पहुँच नपुगिसकेपछि लाख एक लाख हजारौँ मान्छेले माग्छ, 200 जनालाई त्यो अनुदान पर्ने हो, हजारौँजनाले एप्लिकेसन दिएको ठाउँ 200 जनालाई पाउँछ, भनेपछि त्यहाँ पहुँचको विकास हुन्छ, पहुँच हुनसाथ जसले पहुँच पुऱ्याएको हुन्छ त्यसले फेरि त्यहाँ पनि कमिसन खाएको छ खान्छ, मलाई एकदम प्रश्न। त्यसले गर्दा म के भन्छु भनेदेखि अनुदान होइन, अनुदान दिने हो भनेदेखि एउटा क्राइटेरिया छ, उत्पादन भएपछि उत्पादन किनिदिनु पऱ्यो राज्यले, त्यो ठाउँ अनुदान दियो। जस्तै कि बजारमा मूल्य उसको उत्पादन कस्ट, अफ सिजनको तरकारी उत्पादन गर्यो अथवा कुनै पनि खाद्यान्न उत्पादन गर्यो भनेदेखि त्यसको कस्ट त हाई हुन्छ, किन उसलाई चाहिँ धेरै त्यो ठाउँमा चाहिँ राज्यले किनेर अनुदान दियो एउटा कुरो, होइन भने 0% ब्याजमा 1% चाहिँ लोनै दिनुपर्छ नेपालीलाई, लोन दियो भनेदेखि उसले कमिसन पनि दिँदैन कसैलाई दिँदैन, र मैले लोन लिएपछि मैले यो तिर्नुपर्छ भन्ने तिर्नुपर्नुपर्छ भनिसकेपछि उसले सही तरिकाले काम गर्छ र जसको कारणले उसले उत्पादन पनि गर्छ, सही मूल्याङ्कन पनि हुन्छ। त्यसैले म अहिले के भन्छु भने राज्यले नगरेको होइन, अहिले कृषि क्षेत्रमा 3 वर्षदेखि लगभग धेरै अगाडि आएको छ, सरकारले धेरै कुराहरू गरिरहेको छ, अहिले सचिवजीले भने सचिवजीकै यो कुरा सचिवजीलाई नै सोधौँ कि अनुदानको कुराहरू इम्प्लिमेन्ट भएको छैन, अनुदान दुरुपयोग भएको छ भन्ने कुराहरू आएको छ, यो तपाईँहरूको अनुगमन गर्ने निकाय छ कि छैन अथवा यो अनुगमन गर्ने प्रक्रिया के हो? पहिलो कुरो त अनुदान चाहिन्छ कि चाहिँदैन म त्यसमा बोल्न चाहन्छु। हामी निरपेक्ष रूपले हाम्रा नीतिहरू निर्धारण गर्न सक्दैनौँ। हामीले हाम्रा नीतिहरू निर्धारण गर्ने भनेको विश्व परिवेशलाई हेर्ने हो, हाम्रा नजिकैका छिमेकीहरू विशेष गरी खुल्ला सीमाना भएको भारत सरकारको नीतिसँग हामी हेर्नुपर्ने हुन्छ। भारत सरकारले हामीले भन्दा धेरै अनुदान दिएको छ र उनीहरूको उत्पादन लागत कम भएर उनीहरूको उत्पादनहरू सस्तो छ, त्यो आउनुपर्ने कारण चाहिँ उताबाट यो अनिश्चित रूपमा भनौँ न त्यो आउनै आवश्यकतै नभए पनि कहिलेकाहीँ आयात हुन्छ। म तपाईँलाई उदाहरण दिन्छु, गएको उसमा दसैँमा र तिहारमा तपाईँलाई म उदाहरण दिन्छु, ब्लकेट थियो दक्षिणतिर, दसैँको बेलामा उता तराईबाट थुप्रो खसी आउँछन् नभए यहाँ के अरे काठमाडौँमा दसैँ नै चल्दैन भन्थ्यौँ हामी, खै गएको साल तपाईँले कतै दसैँ नभएर कसैले के अरे खसी नभएर दसैँ मानेन बाबु सुन्नुभयो, इन्डियाबाट भरमार फुल आउँछ नभए यहाँ तिहारै चल्दैन भन्थे, आएन चल्यो राम्रैसँग चल्यो, मैले बजार हेरेँ के रहेछ भन्दाखेरि कतिपय हामी चाहिँ के गर्छौँ भनेदेखि हामी बढी सौखिन्छौँ क्या,
हाम्रो चाहिँ त्यो सेभिङ गर्ने र सस्तो गर्ने भन्ने कुराहरू हुन्छ नि, त्यो बानी पनि सुधार्नुपर्छ हामीले। र जहाँसम्म त्यो एउटा उत्पादनको कुरो जुन भन्नुभयो उहाँले लिएर आउनु, सरकारले गरे भन्ने कुरो, न्यूनतम समर्थन मूल्य तोक्नुपर्छ। हाम्रो जस्तो देशमा भारत सरकारले न्यूनतम समर्थन मूल्य तोकेर किसानको त्यो मूल्यमा बिक्री भएन भने सरकारले किनिदिन्छ। फुड कर्पोरेसन अफ इन्डिया भन्ने छ, हेर्नुहोस्, अनि त्यसले किनिदिन्छ र किसानले मूल्य पाइहाल्यो, अनि उसले किन्छ र त्यो धान के अरे चामल बनाउँछ वर्ष र अनि वितरण। हामी अहिले बल गरिरहेछौँ, हामी अहिले वाणिज्य के अरे आपूर्ति मन्त्रालयसँग समन्वयमा छौँ। हामीले 70 सालदेखि धानको चाहिँ न्यूनतम समर्थन मूल्य तोक्नु पर्यो भने कृषि मन्त्रालयबाट पहल भइरहेको छ, विविध कारणले भएको छैन, तर अहिलेको उच्च नेतृत्व यो कुरामा चाहिँ विश्वस्त छ, हामी न्यूनतम समर्थन मूल्य कार्यान्वयन गर्न गइरहेका छौँ। यहाँको यो मूल्य निर्धारण गर्ने कुरा गरिरहँदा एकैछिन, यो तपाईँहरूको अनुदानको कुरा जुन मोहनजीले, म आउँदैछु त्यसमा, म आउँदैछु। जस्तो अनुदान कतिपय चाहिँ के अरे दुरुपयोग भयो कि भन्ने प्रकारका कुराहरू, एउटा कुरो मलमा हामीले अनुदान दिन्छौँ, किसानलाई सोझै अनुदान दिँदैनौँ, मललाई चाहिँ अनुदानित मूल्यमा बिक्री गर्छौँ। हामीहरू जसले अनुदानित मूल्यमा बिक्री गर्छ, दुईवटा कम्पनी छन्, ती कम्पनीलाई पैसा जान्छ, त्यसमा हामीले गडबड गर्ने कुरै भएन। सबभन्दा ठुलो हिसाब भने बिउ र मल र प्राङ्गारिक मलमा भएको अनुदानमा त्यो तरिकाले हाम्रो पैसा जान्छ, 6 अर्ब रुपियाँ बराबर। अरू बाँकी रहेको 3-4 अर्ब रुपियाँ बराबरको कुरा हो, त्यो चाहिँ विभिन्न प्रकारका ग्रान्टहरू होइन, विभिन्न प्रकारका अब यो अलिकति व्यवसाय कृषि गर्न आउनेहरूलाई, अलिकति ठुल्ठुला फार्महरूलाई पनि हामीले त्यसरी म्याची ग्रान्टहरू दिएका छौँ। हो, यदा कदा केही त्यस्ता कमीहरू देख्यो भने हामीले कारवाही गरिरहेका छौँ। अनुगमन गर्ने मेकानिजम छ कि छैन भन्नु, हामीसँग अनुगमन गर्ने मेकानिजम छ, तर पर्याप्त मात्रामा अनुगमन गर्नको लागि हामीसँग त्यो मेकानिजम अलि छैन, हामी सुधार गर्ने। अनुगमन गर्न जानेहरू र त्यो अनुगमन के अरे सुविधा लिने बिचको कुनै अवैध सम्बन्धले गर्दाखेरि यस्तो नकारात्मक कुरा निस्किया हो कि होइन? अब यसमा कस्तो हुन्छ हेर्नुहोस् है, किनभने अघि मैले कमिसनको कुरा निकाल्नु भयो, हजुर, यो कमिसन बिना यो मुलुकमा केही पनि चल्दैन भन्ने पनि छ मानसिकता, त्यसले गर्दाखेरि यो अनुदान पनि कमिसनमा पाइने हो कि होइन? अब यस्तो निरपेक्ष रूपले आरोप लगाउने होइन, म त के भनिराखेको छु मैले कृषि विकास मन्त्रालयमा भने, कसैले त्यस्तो छ भने ल कसले कुन ठाउँमा के गरे हो मलाई लिएर आउनुहोस्, म कारवाही गर्छु भने त्यो कारवाही गरे भन्छु, आवश्यक पऱ्यो भने समय भयो भने म तपाईँलाई दृष्टान्त दिउँला त्यो प्रकारका। तर यहाँ मान्छेहरूको एउटा चाहिँ बुझाइ के छ भने, आम रूपमा सबै ठाउँमा त्यो प्रकारले कर्मचारीले चाहिँ गडबड गर्छन् अनि सरकारले अलिकति हेर्दैन, यो चाहिँ संस्था गर्दैछ भन्ने प्रकारको छ, केही होला, मैले सबै कुरो ठिक छ भनेर भन्दिनँ, तर त्यस्तो भेटिएको बेला उहाँहरूले हामीलाई रिपोर्टिङ गरेर दोषी प्रमाणसहित हामीलाई देखाएको ठाउँमा कारवाही गरेन भने चाहिँ हामीलाई ब्लेम लाउन मिल्छ, नभएदेखि ओभरअल सिस्टमलाई चाहिँ ब्लेम लाउन मिल्दैन। मेरो धन्यवाद सर, म सरकार आएँ। यो हामी नेपाली अहिले एउटा अर्ग्यानिक खेतीमा बडा आकर्षित भएका छौँ र यो अर्ग्यानिक वस्तुहरू, यो उत्पादन भएका चिजबिजहरू सहज रूपमा चाहिँ बजारमा बिक्री हुन्छ भन्ने सोच पनि छ, त्यो यथार्थ पनि हो। यो के अरे अर्ग्यानिक खेतीतर्फ जानलाई चाहिँ के गर्नुपर्छ? अब म एउटा वैज्ञानिकको नाताले म के भन्छु भने, अर्ग्यानिक खेतीमा जानु राम्रो हो, एकदम स्वास्थ्यको लागि, सबै चाहिँ क्वालिटीदेखि लिएर सबै चाहिँ स्वाददेखि लिएर राम्रो हो। हाम्रो कन्टेक्स्टमा चाहिँ म चाहिँ के कुरा चाहिँ राख्न चाहन्छु भने, अर्ग्यानिक खेती विशेष गरेर फलफुल र तरकारी बालीहरूमा अर्ग्यानिक खेतीमा चाहिँ हामी जानुपर्छ, त्यसमा दुई मत पनि छैन, सरकारले मेरो विचारमा प्रमोसन पनि गरिरहेको छ। र अर्को चाहिँ अब अर्ग्यानिक भन्नाले, अर्ग्यानिक भन्दैमा यो खाद्यान्न बालीहरूमा पनि अर्ग्यानिकमा जानुपर्छ भन्नेमा म किन सहमत छैन भने, तपाईँले अर्ग्यानिकबाट मात्रै हामीले हाम्रो आवश्यकतालाई पुरा गर्न सक्दैन। खाद्यान्न बालीहरूमा हामीले एउटा जुडिसियस युज, हामीले केमिकल फर्टिलाइजर पनि आवश्यक पर्छ उत्पादन लिनलाई। त्यसो भएको हुनाले हामीले बालीहरूमा, खाद्यान्न बालीहरूमा मिलाएर लाने, तर टोटल अर्ग्यानिक भनेर उत्पादन सम्भव छैन। तर तरकारी बालीहरू र हाई भ्यालु क्रप्स फ्रुट्सहरूमा चाहिँ अर्ग्यानिकमा जानु हाम्रो लागि चाहिँ बजार र स्वास्थ्य दुइटै दृष्टिकोणले राम्रो हो, र त्यसमा हामीले सरकारले सबै क्षेत्रले प्रमोसन गर्नुपर्छ। म एउटा कुरो थोरै उहाँकै कुरामा, अर्ग्यानिक कसलाई भन्ने? हाम्रो अहिले काठमाडौँमा समस्या सिर्जना भएको छ, अर्ग्यानिक कसलाई भन्ने? कुन चाहिँ उत्पादन गरेकोलाई अर्ग्यानिक भन्ने? हामीलाई यो अहिले ठुलो समस्या भएको छ। त्यसरी अर्ग्यानिक हामीले भनेको जस्तै राम्रो कुरा हो, बजारमा स्वास्थ्यको लागि अत्यन्त चाहिँ आवश्यकता हो, तर हामी कहाँ
हामीले आफैले मैले अनुभव गरेँ, हाम्रो बजारमा अर्ग्यानिक पसल भनेर हामीले खोल्यौँ, तर हामीले अर्ग्यानिक पसल भनेर हामीले सेल गर्न सकेनौँ बजारमा, किनभने मान्छेहरूलाई हाम्रो जनचेतनै छैन। त्यो चिल्लो परेको फर्सी किन्न चाहन्छ, अर्ग्यानिक भएपछि अलिकति छिसिक्क परेको हुने, अलिकति दाग लाग्यो भने नकिन्ने। साग चिल्लो साग चाहिँ भक्तपुरको छ, अर्ग्यानिक ल्याएको अलिकति छिसिक्क परेको हुने त र एउटा कुरो त्यो। अर्को कुरो, म कहाँ अर्ग्यानिक भनेर मेरो पसलसम्म ल्याइदियो भने पनि त्यो अर्ग्यानिक हो कि होइन भन्ने हामी कहाँ निकायले जाँच्ने पर्याप्त रूपमा त्यो ठाउँहरू नभएको हुनाले राज्यले अगाडि बढाउँदा बढाउँदै पनि त्यो अर्ग्यानिकमा समस्या आइरहेको छ। यो चाहिँ मेरो यति मात्रै कुरा, अरू हुन्छ। अब एउटा म यहाँ अर्ग्यानिकको बारेमा अलिक बोल्न दिनु न मलाई। अर्ग्यानिक वास्तवमा भन्ने हो भने यो बडा वैज्ञानिक विषय हो है। अर्ग्यानिक सबभन्दा कुरो प्रमाणीकरण गर्ने निकाय हुनुपर्छ। प्रमाणीकरण गर्ने निकायले यो प्रोडक्ट चाहिँ अर्ग्यानिक हो भनेको प्रमाणित गर्नुपर्छ, अनि त्यो प्रमाणको आधारमा अब यो यस्तो छ, सबै देशले राज्यले गरिरहेको छैन, निजी क्षेत्रमा आइरहेको छ। विकसित देशहरूमा चाहिँ निजी क्षेत्रका प्रमाणीकरण निकायहरू छन् र ती प्रमाणीकरण निकायहरूलाई चाहिँ राज्यले नियमन गर्ने त्यो प्रकारको कुरा। हाम्रोमा अब क्रमिक रूपले केही साथीहरू अलिकति लाग्नु भएको छ, अर्ग्यानिक प्रमाणीकरण गर्ने अन्तर्राष्ट्रिय निकायहरूसँग समन्वयमा हुनुहुन्छ, उहाँहरूले केही गरिरहनु भएको छ। अब विकास हुने क्रममा छ, राम्रोसँग विकास भइसकेको छैन। त्यस कारण पहिलो कुरो त प्रमाणीकरणको कुरा चाहिँ त्यसमा नितान्त जरुरी छ। र अर्ग्यानिक भनेर भनिसकेपछि तपाईँको सबै कुराहरू डकुमेन्टेड हुन्छ, किसानले आफूले मल बिउ अथवा के प्रयोग गरेको त्यो सबै कुराहरू रेकर्ड राख्ने कुराहरू। त्यस कारण हाम्रो कृषिलाई जबसम्म अहिलेको जस्तो हामीले ब्लक पकेट र यसमा लाँदैनौँ र इन्डिभिजुअल किसानले जुन प्रकारले गरिरहेको छ त्यस्तोमा अर्ग्यानिक प्रमाणीकरणलाई गाह्रो हुन्छ। त्यस कारण पनि आधुनिक कृषि गरेर गऱ्यौँ भने मात्रै राम्रो हो। अघि उहाँले जुन भन्नुभयो, हाम्रो पूर्व इडी साहबले, नार्को इडी साहबले, म त्यो कुरासँग सहमत छु। कतिपय जस्तो सिरियल ग्रेनहरूमा अर्ग्यानिक जरुरी छैन। ठिक छ, अब यो कृषि क्षेत्रलाई र हाम्रो कृषि प्रधान मुलुकले हाम्रा कृषकहरूलाई प्रोत्साहित गरून्, तिनीलाई अनुदान दिउन् र ती कृषकहरूबाट उत्पादित वस्तुहरू बजारमा सहज ढङ्गले पुग्न सकोस्, यो बिचौलियाको द्वन्द्व पनि अन्त्य होस् र सरकारले एउटा कृषिमुखी कृषकमुखी एउटा योजना ल्याओस्, विशेषज्ञहरूले राम्रोभन्दा राम्रो उत्पादन हुने व्यवस्था कसरी हुन्छ भन्ने तरिकाहरू सिकाइदिनुहोस् र व्यापारीहरूले सहज ढङ्गले उपभोक्ताको घर दैलोसम्म पुर्याइदिनुहोस् भन्ने हाम्रो आग्रह हो। र आजको यो छलफलमा यहाँहरू तिनैजना विशिष्ट व्यक्तित्वहरू उपस्थिति भइदिनु भयो र आफ्ना महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कृषिका सन्दर्भमा छलफल गऱ्यौँ। अवश्य हो, हामी कृषि प्रधान देशका नागरिक, हामीले हाम्रा पुर्खादेखि भन्दै आएका छौँ हाम्रो नेपाल कृषि प्रधान देश हो, तर त्यही कृषिमा हामी व्यवस्थित हुन सकिरहेको अवस्था छैन र हामी कुनै जमानामा निर्यात गर्ने देश आज 40 अर्बभन्दा बढी पैसा बाहिर विदेशमा पठाएर आयात गर्नुपर्ने अवस्थामा पुगेका छौँ। हाम्रो उद्देश्य, हाम्रो लक्ष्य यो अवस्था निराकरण होस् र यो मुलुकको पैसा बाहिर पठाउन नपरोस् र यहीँ कृषकहरूले उत्पादन गरेका चिजबिजबाट, खाद्यान्नबाट आत्मनिर्भर भएर हामी आत्मनिर्भर हुन सकौँ। आजको जनाधिकार कार्यक्रम यति नै। अर्को साता पुनः नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।